everyone, let's welcome you all हाम्रो च्यानल नेक्स्ट जेन सीमा। आजको यस भिडियोमा हामीहरू एन्टी डेरिभेटिभको बारेमा कुरा गर्नेछौँ। यो हाम्रो क्याल्कुलस सिरिजको पार्ट 4 हुनुहोला छ। डिस्कस गरिहाल्नु। क्याल्कुलसलाई हामीहरू दुईवटा पार्टमा डिभाइड गरेका हेरेको छौँ। पहिला हो डेरिभेटिभ, जसको बारेमा हामीहरू तीनटै पार्टमा कुरा गरेका थियौँ। अर्को हो एन्टी डेरिभेटिभ, नामले नै थाहा चलिरहेको छ, डेरिभेटिभको अपोजिट। आज यसको बारेमा कुरा गर्नेछु। सपोज इफ म तपाईहरुलाई स्पीड अफ अ बाइक एट एभ्री मोमेन्ट दिइहाले, देन क्यान यू टेल मी कति टाढा त्यो बाइक ट्राभल गर्छ होला? यो क्याल्कुलेसनको लागि हामी एडिसन गर्छौं या फिर यही क्याल्कुलेसनको लागि हामी एन्टी डेरिभेटिभ युज गर्छौं। यसको ओरिजिन पनि न्यूटन र लेब्निजले मोसन क्याल्कुलेसन, एरिया ट्राभल तिनीहरुको निकाल्नको लागि, डिस्प्लेसमेन्ट मेजरमेन्ट का लागि युजमा ल्याएका थिए। सो एन्टी डेरिभेटिभले पहिला क्याल्कुलेसन सच एज एडिसन रिलेटेड, तर कस्तो मोसन रिलेटेड, मोसन को एडिसन, डिस्प्लेसमेन्ट को, एरिया अफ ग्राफ, यिनीहरुको बारेमा हामीलाई एन्टी डेरिभेटिभले हेल्प गर्छ। हामीलाई थाहा छ डेरिभेटिभले भन्छ हाउ एनी फंक्शन इज चेन्जिङ ड्यू रिस्पेक्ट टु अनदर फंक्शन। मीन्स डेरिभेटिभ सेज, डेरिभेटिभले थाहा चल्छ हामीलाई हाउ एनी फंक्शन इज चेन्जिङ ड्यू रिस्पेक्ट टु another function. That is एउटा फंक्शन अर्को फंक्शन को रिस्पेक्ट में कसरी चेन्ज हुन्छ त्यो डेरिभेटिभले थाहा गराइदिन्छ हामीहरुलाई। त्यस्तै एन्टी डेरिभेटिभले जस्ट त्यसको रिभर्स प्रोसेस हो। मीन्स इट हेल्प अस टू फाइन्ड द ओरिजिनल फंक्शन। मतलब कि कुनै फंक्शन चेन्ज हुँदैछ, त्यो फंक्शन एक्चुअलमा के छ त्यसको बारेमा हामीलाई जानकारी दिन्छ एन्टी डेरिभेटिभले। एन्टी डेरिभेटिभ मीन्स इट इज जस्ट a reverse of derivative, reverse process of derivative. It helps us to find the original function. Example में बुझिहालौं हामीहरु। डेरिभेटिभ भनेको बर्थडे या फिर कुनै केक। डेरिभेटिभ भनेको कटिङ अ केक। एन्टी डेरिभेटिभ भनेको त्यही पुटिङ दैट कटेड पोर्सन अफ केक इन्टु ओरिजिनल स्लाइस, आई मीन ओरिजिनल पोर्सन में राख्नु। पुटिङ द केक ब्याक। एउटा सिम्पल वे में बुझ्न सकिन्छ यसलाई। दिस इज एन्टी डेरिभेटिभ। We know, हामीलाई थाहा छ डेरिभेटिभ अफ x स्क्वायर with respect to dx is equal to 2x। हामीलाई थाहा छ यो कुरा। नाउ यसको इंटीग्रेशन के हुन्छ? मीन्स यसको एन्टी डेरिभेटिभ के हुन्छ? यो पोर्सन को एन्टी डेरिभेटिभ यो कहाँबाट आयो? हामीहरु यसको बारेमा डिस्कसन गर्नेछौं जस्ट नेक्स्ट कन्सेप्ट में, नेक्स्ट कन्टेन्ट में यही कुरा में डिस्कसन गर्नेछौं हामीहरु। यसको एन्टी डेरिभेटिभ यो हुन्छ। तर यो सी कहाँबाट आयो? यो सी छ के? बिकज पहिला सी भनेको के छ? पहिला यसलाई भन्छ आर्बिट्रेरी कन्स्टेन्ट
बिकज वी नो कन्स्टेन्ट अफ डेरिभेटिभ इक्वल टु 0 मतलब कि डिके हामीलाई थाहा छ 0 हुन्छ के भनेको कन्स्टेन्ट मतलब कि कुनै कन्स्टेन्ट आइदर 3 होस् 4 होस् 5 होस् सबैको डेरिभेटिभ 0 नै हुन्छ एन्ड वी डिस्कस्ड एबभ कि एन्टी डेरिभेटिभले ओरिजिनल फङ्सन रिटर्न गर्छ त्यसैले सी डिनोट गर्दा यसले ओरिजिनल फङ्सनमा एउटा कन्स्टेन्ट सेटलाई रिप्रेजेन्ट गराइदिन्छ मिन्स यसको डेरिभेटिभ हाम्रो यसको डेरिभेटिभ 2x आयो त्यस्तै अब डेरिभेटिभ अफ एक्स स्क्वायर प्लस 4 यसको डेरिभेटिभ कति आउँछ त्यसको पनि 2x नै आउँछ तर एक्चुअल फङ्सन त हाम्रो एक्स स्क्वायर प्लस 4 हो बाँकीको 4 कहाँ गयो मिन्स यसको इन्टिग्रेसन गर्दा यसको इन्टिग्रेसन गर्छौँ हामीहरू त फेरि यही गइहाल्छ तर एक्चुअलमा त यो यसको पनि हुन सक्छ यो फङ्सनको पनि डेरिभेटिभ त्यही हुन्छ त्यो फङ्सनको पनि डेरिभेटिभ त्यही हुन्छ त्यसैले प्लस सीले हेल्प गरिदिन्छ हामीलाई कि कुनै फङ्सनमा यसले रिप्रेजेन्ट गरिदिन्छ कि कुनै फङ्सनमा एक्स्ट्रा कुनै टर्म होला एक्स्ट्रा कुनै कन्स्टेन्ट टर्म होला जसको डेरिभेटिभ 0 आउँछ त्यो एक्स्ट्रा टर्म सी पनि आई मिन 3 पनि हुनसक्छ 4 पनि हुनसक्छ 5 पनि हुन्छ त्यसैले हामीहरू सी पुट गर्छौँ हरेक इन्टिग्रेसनमा जसको डिफिनिट इन्टिग्रेसन नहोस् मिन्स जसको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट थाहा छैन त्यसको बारेमा त्यस्तो इन्टिग्रेसनमा हामीहरू सी पुट गर्ने गर्छौँ किनकि यो सीले एउटा कन्स्टेन्ट त्यो फङ्सनमा छ भन्ने रिप्रेजेन्ट गराइदिन्छ अगर सपोज यो फङ्सन एक्स स्क्वायरमा त कन्स्टेन्ट केही छैन त 0 भइहाल्छ सीको भ्यालु तर यही फङ्सनमा कन्स्टेन्ट त 4 छ त्यसको मिन्स सीको भ्यालु 4 भइहाल्छ त्यसैले हामीहरू सी पुट गर्ने गर्छौँ इन्डिफिनिट इन्टिग्रेसनमा इन्डिफिनिट इन्टिग्रेसन मिन्स यहाँ स्टार्टिङ पोइन्ट थाहा नभएको यसले भन्छ इनिसियल पोइन्ट यसले भन्छ फाइनल पोइन्ट त्यो थाहा छैन भने तिनीहरूलाई भन्छौँ हामीहरू इन्डिफिनिट इन्टिग्रल त्यो 11 मा पढेको कुरा हो नाउ केही सेट्स अफ फर्मुला हामीहरू पहिला नै लेखिसकेका छौँ त्यो फर्मुलाहरू म तपाईँहरूलाई हेराइदिन्छु र कसैलाई चाहियो भने त्यो नोट गरिहाल्नु होला र तिनीहरूको बारेमा अलि स्मल डिस्कसन पनि गरिहाल्ने हामीहरू बेसिकली यो भिडियो त्यति लामो म बनाउन ट्राई गरेको छैन क्लास 12 को एनईबी हिसाबले मात्र यो भिडियो फर्स्ट फर्मुला यो इम्पोर्टेन्ट यो 11 बाट हो यो पेजमा जति फर्मुला छ जेनरली हामीहरू 11 मा हेरिसकेका फर्मुलाहरू हो फर्स्ट हो पावर रुलको सब्स्टिट्युट यो सिमिलर टु पावर रुल नै हो सपोज मानिहाल्ने हाम्रो फर्स्ट डेरिभेटिभ आइहाल्यो एक्स क्यूब लेट अस से एक्स क्यूब आइहाल्यो भने आई मिन एक्स क्यूब त कुनै स्लोप हुन सक्छ कुनै चेन्जिङ इन्स्टेन्ट अफ टाइममा कुनै रेटको चेन्ज हुन सक्छ मिन्स यो एउटा डेरिभेटिभ हो अब हामीलाई यसको इन्टिग्रेसन मिन्स त्यस्तो फङ्सन निकाल्नु छ जसको डेरिभेटिभ जसको स्लोप यु आएछ एक्स क्यूब त त्यसको इन्टिग्रेसन गर्दिने एक्स क्यूबको इन्टिग्रेसन गर्दिने त यहाँ त फर्मुलामा हेर्नु dx यहाँ n छ यहाँ 3 छ त यसको इन्टिग्रेसन गर्दा के हुन्छ x त x नै भइहाल्यो यहाँ n+1 मिन्स 3+1 जो टर्म यहाँ माथिमा हामीहरू राखेका छौँ त्यही टर्मलाई हामीहरू रेसिप्रोकलमा डिभाइड गरिदिनु त्यसलाई मिन्स 3+1 प्लस c किनकि यो डिफिनिट छैन त्यसैले प्लस c आइहाल्यो त x⁴/4 यो एउटा फङ्सन होला प्लस c यो एउटा फङ्सन होला जसको डेरिभेटिभ हामीलाई x³ आएछ ठीक यो धेरै इम्पोर्टेन्ट हो ल इफ कसैको फङ्सनको डेरिभेटिभ x⁻⁻1 आइहाल्यो त देन त्यसमा हामीहरू यो पावर रुल अप्लाई गर्दा 0/0 फर्ममा गइहाल्छ आई मिन 1/0 को फर्ममा गइहाल्छ अनडिफाइन्ड फर्ममा गइहाल्छ कसरी n+1 छ त यहाँ -1 भ्यालु मिन्स n को भ्यालु -1 +1 मिन्स माथि 0 भ्यालु त x⁻0 हामीलाई थाहा छ 1 हुन्छ तल n+1 मिन्स -1 + 1 गर्दा 0
1/0 भनेको अनडिफाइन्ड हुन्छ, हामीहरू लास्ट भिडियोमा डिस्कसन गरेका थियौँ। र त्यो केसमा त यसको पावर रुलबाट फर्मुलाबाट आउँदैन त्यसको इन्टिग्रेसन। त्यसको लागि हामीहरू एक्स इन्भर्सलाई 1/x लेख्न सकिन्छ। हामीलाई थाहा छ एउटा कुरा, 1/x कसको डेरिभेटिभ हो? log x को या फिर ln x को। एक्चुअलमा त ln x को हुन्छ, तर 11/1 को अकॉर्डिंग log x लेख्दा चल्छ। यो भ्यालु यहाँ यो पोर्सनमा हेर्नु त x को भ्यालु के हुन्छ? 0। त फर्मुला के छ? n+1 मिन्स x को पावर 0+1/0+1 इक्वल टु x। त्यसैले यसको इन्टिग्रेसन x + c आउँछ। जस्तै हाम्रो डेरिभेटिभमा के हुन्थ्यो? डेरिभेटिभमा के हुन्थ्यो? कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्थ्यो। त्यस्तै कन्स्टेन्ट कुनै फंक्सनसँग आउँथ्यो भने त्यो कन्स्टेन्ट बाहिर आइहाल्थ्यो। यो इन्टिग्रेसनमा पनि त्यही हुन्छ। कन्स्टेन्ट चाहिँ के एउटा कन्स्टेन्ट हो, त यो के एउटा फंक्सन युबाट बाहिर आइहालेछ, मिन्स इन्टिग्रेसनबाट बाहिर आइहालेछ, कन्स्टेन्ट बाहिर आउँछ। यो हाम्रो ध्यान राख्नुपर्छ। त्यसको इक्जाम्पल बुझिहाल्नु यहाँ छ। 5 एउटा कन्स्टेन्ट थियो, त 5 बाहिर आइहाल्यो। यहाँ के छ मिन्स dx को इन्टिग्रेसन, त माथि नै हामीहरू हेरिहाल्यो dx को इन्टिग्रेसन x हुन्छ। अनडिफिनिट छ, त्यसैले c आइहाल्यो। सेम पावर रुल जस्तै, आई मिन सम रुल जस्तै, सम रुल जस्तै यो पनि हो। अब यहाँ हेर्नु, सपोज कुनै फंक्सन fx को डेरिभेटिभ आइहाल्यो 2x + 1 को पावर 3। यो एउटा हाम्रो डेरिभेटिभ आइहाल्यो। अब हामीलाई यसको इन्टिग्रेसन गर्नु छ, मिन्स 2x + 1 को इन्टिग्रेसन गर्नु छ विथ रिस्पेक्ट टु dx। त्यसमा पनि पावर रुल अप्लाई गर्दिने, तर पावर रुलमा के थियो हाम्रो? यहाँ हेर्नु त, पावर रुलमा थियो x, यहाँ dx, तर यहाँ के छ? 2 टाइम्स x + 1। कन्स्टेन्ट हुन्थ्यो त केही बातै छैन, तर पनि चल्थ्यो। तर कन्स्टेन्टसँग यहाँ 2 सँग कोफिसिएन्टमा, आई मिन x सँग कोफिसिएन्टमा 2 छ, त जुन छ x सँग मल्टिप्लाईमा कोफिसिएन्टको फर्ममा, त्यसलाई हामीहरू डिभाइडमा लेखिहाल्ने 2। यहाँ 3 हुन्थ्यो भने यहाँ 3 आइहाल्थ्यो, यहाँ a हुन्थ्यो भने यहाँ a आइहाल्थ्यो। जुन टर्म लिनियरको फर्ममा छ, लिनियर इक्वेसनको फर्ममा छ कुनै, जो कि हाम्रो फर्स्ट डेरिभेटिभ, आई मिन फर्स्ट डेरिभेटिभ लिनियर इक्वेसनको टर्ममा आइहाल्यो, मिन्स त्यसको इन्टिग्रेसन गर्दा पावर रुल अप्लाई गर्दिने र x को कोफिसिएन्टलाई डिभाइडमा राखिहाल्ने। ठीक, यो पनि सेम त्यस्तै हो, किनकि -1 छ त पावर रुलमा -1 गर्दा अनडिफाइन्ड फर्ममा गइहाल्छ, त्यसैले लग लगाइहाल्यो। अब यो अब हेर्नु, अब यसलाई कसरी याद गर्ने? यसलाई याद गर्नको लागि तपाईँ अलि डेरिभेटिभ राम्ररी याद गर्नुपर्छ, डेरिभेटिभको फर्मुलाहरू। कस कसको डेरिभेटिभको फर्मुला हो? साइनको। साइन कसको हो? त एक्चुअलमा कसको डेरिभेटिभ के हुन्छ? माइनस साइन हुन्छ, तर यहाँ त माइनस छैन, त्यसैले माइनस राखिहाल्यो। त साइन एक्स कसको डेरिभेटिभ हो? त कसको, त्यसैले कस राखिहाल्यो प्लस सी, तर माइनस हुन्थ्यो त्यसैले माइनस राखिहाल्यो। एक्चुअलमा त इन्टिग्रेसनमा माइनस छैन, अगर माइनस हुन्थ्यो भने यहाँ त डाइरेक्टै कस भइहाल्थ्यो। ल त्यस्तै सेक स्क्वायर कसको फर्मुला? tan कस स्क्वायर कसको फर्मुला? कट एक्स को, तर माइनस किन आइहाल्यो? किनकि कट एक्स को फर्मुला हुन्छ माइनस कसेक स्क्वायर। यहाँ त माइनस छैन, त्यसैले यहाँ राख्नु पर्यो। सिमिलरली सबै फर्मुला त्यस्तै हो, सेम मेथडमा जान्छ। अब यहाँ यो 3टा फर्मुला 12मा पनि धेरै इम्पोर्टेन्ट छ, यसलाई याद नै गर्नुपर्छ। अब यसलाई हामी यस्तो फर्ममा पनि लेख्न सक्छौँ, लग सेकलाई के भन्छ? सरी, यसलाई हामी फर्दर सेकलाई के भन्छ? कस इन्भर्स, सरी कस टु द पावर -1 मिन्स माइनस लग कस एक्स पनि भन्न सकिन्छ, प्लस सी
सबैमा प्लस चाहिँ आफै बुझिहाल्नु होला, इन्डिफिनिट छ त्यसैले। त्यस्तै यसको पनि यो फर्मुलाहरू यादै गर्नुपर्छ, यसको केही उपाय छैन। ल अब यस्तो EX को डेरिभेटिभ पनि त्यही हुन्थ्यो र यसको इन्टिग्रेसन पनि त्यही हुन्छ, प्लस सी राखिहाल्ने। त्यस्तै EX को त डेरिभेटिभ त्यही हुन्थ्यो, तर EAX को डेरिभेटिभमा के हुन्थ्यो भने x लाई कसले रिप्लेस गरिदियो, AX ले, त त्यसको डेरिभेटिभ मल्टिप्लाईको फर्ममा राखिहाल्थ्यो हामीहरू। यहाँ के हुन्छ, x लाई कसले रिप्लेस गरिदियो, AX ले, त x को कोएफिसिएन्टलाई हामीहरू डिभाइडको फर्ममा राखिहाल्ने। यो सबै फर्मुलामा एप्लाई हुन्छ, मिन्स अब इंटीग्रेशन बाय पार्ट्स भेरी इंपोर्टेंट। 12 क्लासको लागि पनि धेरै इम्पोर्टेन्ट हो, जहाँ दुईवटा फंक्शन u र b मल्टिप्लिकेसन फर्ममा हुन्छ। देन त्यसको डेरिभेटिभ त्यसको इंटीग्रेशन कस्तो फर्ममा जान्छ भने u टाइम्स इंटीग्रेशन अफ b माइनस इंटीग्रेशन अफ u इंटीग्रेशन अंडर द इंटीग्रेशन डेरिवेटिव अफ u अंडर डेरिवेटिव of u इंटीग्रेशन of b with respect to dx, यो होल को इंटीग्रेशन with respect to dx। ठीक, अब यहाँ आइलेट रूल अप्लाई हुन्छ। आइलेट रूल भनेको प्रायोरिटी टेबल जस्तै बुझिहाल्नु, मिन्स फर्स्टमा कसलाई राख्ने, युलाई किन राख्ने या फिर भीलाई किन राख्ने हामीहरू कन्फ्युज हुन सक्छ। त्यसको लागि आइलेट रूल भन्ने छ। आइलेट रूलले के भन्छ, इफ प्रायोरिटी कुन अर्डरमा दिने भने पहिला इन्भर्स फंक्शनलाई, कुनै इन्भर्स फंक्शन सपोज साइन इन्भर्स कस इन्भर्स होला, फर्स्ट प्रायोरिटी त्यसलाई दिने। प्रायोरिटी फर्स्ट भनेको त्यो मल्टिप्लिकेसनको फर्ममा छ भने त्यो पक्का u होला। सेकेन्ड लग फंक्शन, लोगरिदम। थर्ड अल्जेब्रिक, जस्तै कि एक्स स्क्वायर प्लस 4x यस्तो फर्महरूमा थर्ड प्रायोरिटी दिने। फोर्थ प्रायोरिटी ट्रिगोनोमेट्रिक फंक्शन, जस्तो साइन कस, इन्भर्स अलग हो u अलग हो। लास्ट हो एक्सपोनेंशियल। प्रायोरिटी टेबल जस्तै बुझिहाल्नु, u कसलाई बुझ्ने, इफ इन्भर्स छ भने त्यसलाई u बुझ्ने मल्टिप्लिकेसनको फर्ममा, अगर इन्भर्स छ भने त्यसलाई u बुझ्ने। इन्भर्स छैन भने तब हेर्ने लग छ, त्यो अगर त्यो मल्टिप्लिकेसनको फर्ममा लग छ भने त्यसलाई u बुझ्ने। त्यो पनि छैन भने थर्ड बुझ्ने अल्जेब्रिक फंक्शनलाई, जस्तो एक्स स्क्वायर भइहाल्यो, एक्स क्यूब भइहाल्यो, त्यस्तै त्यस्तो फंक्शनहरूलाई u बुझ्ने। त्यो पनि छैन तब ट्रिगोनोमेट्रिक फंक्शनलाई बुझ्ने, साइन कस तिनीहरूलाई। त्यो पनि छैन तब लास्ट बुझ्ने एक्सपोनेंशियललाई u। यो u को प्रायोरिटी टेबल हो। यसलाई बुझिहाल्ने u को प्रायोरिटी, कुन फंक्शनलाई u बुझ्ने, आइलेट बुझ्दैन। अगर कुनै मल्टिप्लिकेसनको फर्ममा i छ भने इन्भर्स, त्यसलाई u बुझ्ने। i छैन भने l लाई बुझ्ने, l पनि छैन भने a लाई बुझ्ने, त्यो पनि छैन भने t, तब लास्टमा e भनेको एक्सपोनेंशियल लास्ट फर्ममा। अब जाने एक्चुअल क्लास 12 को फर्मुलाहरू। यो हाम्रो एक्चुअल क्लास 12 को फर्मुला छ। यिनीहरूले प्रुभ गर्न गयो भने टाइम लागिहाल्छ, तर इफ कसैलाई मन छ भने प्रुभ गर्न सकिन्छ। त्यसको लागि एउटा प्याटर्न याद राख्नु, इफ डिनोमिनेटरमा a स्क्वायर प्लस x स्क्वायर छ भने त्यसको लागि त्यो केसमा x इक्वल टु a tan थीटा पुट गरेर सल्भ गरिदिने, इन्टिग्रेट गरिदिने तब आइहाल्छ। इफ a स्क्वायर माइनस x स्क्वायर को फर्ममा छ भने x इक्वल टु a sin थीटा पुट गर्दा प्रुभ भइहाल्छ। त्यस्तै x स्क्वायर माइनस a स्क्वायर को फर्ममा छ भने x इक्वल टु a sec थीटा राख्दा फर्दर इन्टिग्रेसन गरेर प्रुभ भइहाल्छ। यो तीनटै फर्मुला, यो फर्मुलाहरू कसैलाई चाहियो भने याद गरिहाल्नु, यो तीनटै फर्मुला। नेक्स्ट हो यो फर्मुलाजहरू र यो फर्मुला, यो अलि ठुलो छ हेर्नमा मात्र।
यो टर्ममा हेर्नु, यसलाई अलि याद गर्ने तरिका भनिदिन्छु। फर्स्ट यो फर्मुलामा हेर्नु त, फर्स्ट टर्म के छ, एक्स बाई 2, बाँकी त त्यही टर्म छ, प्लस ए स्क्वायर बाई 2। यो फर्मुला हेर्नु, म्याच गर्नु त, योसँग सेम छ कि छैन। त्यस्तै लास्टको टर्म जति छ नि त्यो सबै रेस्पेक्टिभ माथिको फर्मुलाहरूसँग सेम छ। मिन्स रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर। यहाँ हेर्नु त, रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायरको डेरिभेटिभ के इन्टिग्रेसन के हुन्छ, यो यही सेम टर्म यहाँ आइहाल्यो, बस ए स्क्वायर राख्ने। तर यो केसमा नोटिस गर्नु नेगेटिभ छ, बाँकी सबै यहाँ पोजिटिभ आइरहेको थियो तर यहाँ नेगेटिभ छ, यो कुरा याद राख्ने। क्वेसन्स यसमा हामीहरू टिपिकल क्लास 12 को क्वेसनहरू जो एनइबी हिसाबमा पनि इम्पोर्टेन्ट छ र त्यसबाट एक्चुअल कन्सेप्टहरू पनि आइहाल्छ, त्यस्तो काइन्डको क्वेसन हामीहरू यहाँ प्र्याक्टिस गर्छौँ। फर्स्ट क्वेसन हामी प्र्याक्टिस गर्छौँ स्ट्यान्डर्डबाट, स्ट्यान्डर्ड इन्टिग्रेसनबाट, या फिर र अल्सो प्याटर्न टाइप क्वेसन। मिन्स कुनै स्पेसिफिक प्याटर्नमा आइहालेको फर्महरूलाई हामीहरू सल्भ गर्छौँ। पहिला सिम्पल क्वेसन, इजी, इजीबाट स्टार्ट गर्ने। फर्स्ट यसको इन्टिग्रेसन के हुन्छ। अब एउटा कुरा नोटिस गर्ने, एक्चुअलमा हाम्रो फर्मुलामा जान्छ यो क्वेसन, यो भनेको एक्चुअलमा यो फर्ममा जान्छ, एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्स, यो फर्ममा जान्छ। त्यसको इन्टिग्रेसन के हुन्छ, हामीले 1/2a लग एक्स माइनस ए बाई एक्स प्लस ए प्लस सी, यही फर्ममा जान्छ। तर यहाँ त एक्स थियो, यहाँ के छ 4x। पहिला यसलाई सल्भ गरिदिनु, पहिला यसलाई 1/2x स्क्वायर माइनस 3 को स्क्वायर डिएक्स लेख्न सक्छु। अब यो फर्मुलामा जान्छ त एप्लाई गरिदिने, 1/a को ठाउँमा के छ यहाँ 3, तो 1/2 टाइम्स 3 लग x को ठाउँमा के छ यहाँ 2x माइनस a को ठाउँमा के छ 3, 2x प्लस 3 प्लस c। अब यहाँ x को कोफिसिएन्टमा के छ 2, तो डिभाइड बाई 2, त्यसलाई म लेखिदिए 1/6 लग 2x माइनस 3 2x प्लस 3 प्लस c बाई 2 छ, तो योसँग मल्टिप्लाई भइहाल्छ, मिन्स 1/12 लग 2x माइनस 3 2x प्लस 3 प्लस c, यो हाम्रो एन्सर हुन्छ। यस्तो क्वेसन हामीलाई एमसिक्युजमा सोधिदिन्छ या फिर 2 मार्क्समा पनि सोधिदिन्छ कुनै किस्मत ठिक भयो भने। अब नेक्स्ट क्वेसन, यो भेरी इजी दिइहाल्यो, धेरै इजी थियो। नेक्स्ट क्वेसन अलि मात्र हार्ड। नेक्स्ट क्वेसन छ यसको इन्टिग्रेसन एक्स स्क्वायर प्लस 6x प्लस 8। अब यो त कुनै फर्ममा छैन, त्यसलाई हाम्रो जो एक्चुअल फर्महरूमा छ, ए स्क्वायर माइनस एक्स स्क्वायर, ए स्क्वायर प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर, यस्तो फर्ममा लग्ने ट्राई गर्ने, गइरहेछ कि छैन। त्यो माथिलाई यसको डिनोमिनेटरलाई हेर्नु त, आई थिङ्क गइहाल्छ। एक्स स्क्वायर प्लस 6xलाई कसरी लेख्न सकिन्छ, 2 टाइम्स x टाइम्स 3 प्लस 8 लेख्न सकिन्छ। त्यस्तै इन्टिग्रेसन अब डिएक्स, यसलाई पर्फेक्ट स्क्वायर बनाउने ट्राई गर्नु, मिन्स ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्ममा लग्ने ट्राई गर्नु, या फिर माइनस बी स्क्वायरको फर्ममा लग्ने। त हाम्रो ए स्क्वायरको ठाउँमा के छ एक्स स्क्वायर, ठिक 2 त आइहाल्यो, ए को ठाउँमा एक्स छँदैछ, तर बी को ठाउँमा 3 छ, त 3 को स्क्वायर गरिहाल्नु, 3 को स्क्वायर हामीहरू एक्स्ट्रा एड गरेछु, त त्यसलाई माइनस पनि गरिदिनु प्लस 8। यो हामीहरू एक्स्ट्रा एड गरे त त्यस्तै हामीलाई घटाउनु पनि पर्छ, त घटाइदिए।
अब भयो के यसबाट यो एउटा पर्फेक्ट स्क्वायरमा गइहाल्यो कस्तो x+3 को होल स्क्वायर। अब यसलाई सल्भ गर्नु -9 + 8 dx x+3 होल स्क्वायर माइनस यसलाई सल्भ गर्दा के हुन्छ -1 त -1 मिन्स 1 को स्क्वायर। तो यो हाम्रो गइहाल्यो फेरि यही फर्ममा x² - a² को फर्ममा। त यसको डेरिभेटिभ हामीलाई थाहा छ, यसको डेरिभेटिभ हुन्छ 1/2 टाइम्स a को ठाउँमा के छ 1 log x को ठाउँमा के छ x+3 a को ठाउँमा के छ 1 -1 फेरि x+3 +1 प्लस c किनकि यो इन्डिफिनिट छ त्यसैले प्लस c आइहाल्यो। अब 1/2 log सिम्प्लिफाई गर्दा x+2 x+4 को log प्लस c यो हाम्रो एन्सर भइहाल्यो। यस्तो टाइपको क्वेसन सोध्न सक्छ एनबीमा। अब योभन्दा अलि एडभान्स अब नेक्स्ट प्याटर्न वाइजको फर्ममा जाने। एउटा प्याटर्न दिमागमा राखिहाल्नु धेरै इम्पोर्टेन्ट हो। एउटा प्याटर्न याद राख्नु, इफ यो प्याटर्न यो छ के त्यो लेखिदिरहेको छु log fx प्लस c मिन्स कुनै फंक्सन fx छ र त्यसको डेरिभेटिभ माथि छ भने त्यसलाई हामी डाइरेक्टली log तलवाला जो कि fx हो प्लस c को फर्ममा राख्न सक्छु। जस्तै कि मानिहाल्ने सिम्पल क्वेसन एउटा, सपोज एउटा फंक्सन छ 2x² + 3 यसको डेरिभेटिभ के हुन्छ 4x माथि छ मिन्स एउटा फंक्सन fx छ र यसको डेरिभेटिभ माथि छ f' मिन्स यसको जो इन्टिग्रेसन हुन्छ त्यो डाइरेक्टली log तलवाला 2x + 3 + c हुन्छ। अब एउटा राम्रो क्वेसन, सपोज 6x + 2 9x² + 6x + 26 यसले म दुईवटा मेथड त एउटै हो तर दुईवटा कन्सेप्टको हिसाबले म सिकाउन गइरहेको छु। फर्स्ट एउटा बुक रिलेटेड कन्सेप्ट, इफ कुनै क्वेसन px + q ax² + bx + c को फर्ममा छ भने त्यसको लागि हामीहरू px + q बराबर a टाइम्स डेरिभेटिभ अफ ax² + bx + c प्लस b को फर्ममा डिभाइड गर्दै मिन्स दुईवटा पार्टमा सेपरेट गरिदिनु। दुईवटा पार्टमा सेपरेट गर्दा के फाइदा हुन्छ, सम रुल अप्लाई हुन्छ। सम रुल मिन्स यो वाला रुल मिन्स एउटाको सेपरेट डेरिभेटिभ गरिदिने र अर्कोको सेपरेट डेरिभेटिभ गरिदिने, त्यो इजी हुन्छ क्याल्कुलेसनमा। त्यसैले त यो क्वेसन हाम्रो त्यस्तो फर्ममा छ त मानिहाल्ने p को ठाउँमा के भइहाल्यो यहाँ 6 q को ठाउँमा 2। अब तलवालाको डेरिभेटिभ के हुन्छ हामीले निकालिहाल्ने यहाँ 9x + 6x + 26 को डेरिभेटिभ के हुन्छ म डाइरेक्टली लेखिदिरहेको छु 18x + 6 हुन्छ। ठिक, एउटा भेरिएबल म a मानेछु एउटा भेरिएबल b मानेछु त म यसलाई माथिवाला टर्म जो छ 6x + 2 लाई a टाइम्स 18x + 6 + b लाई आई मिन b को फर्ममा सेपरेट गर्न सक्छु। मिन्स 6x + 2 = 18xa + 6a + b भइहाल्यो। नाउ इक्जाममा कहाँबाट लेख्ने, यहाँबाट लेख्ने। यो पोर्सन म बस एक्सप्लेन गरेको छु, इक्जाममा यहाँबाट लेख्ने। ठिक, अब यहाँ कम्पेयर गर्नु 6x वाला टर्म 6x वाला टर्म कुन छ यहाँ 18x + a मिन्स 6x = 18x टाइम्स a। सो x क्यान्सल 6 यो क्यान्सल भइहाल्यो मिन्स
1 इक्वल टू 3 है वैल्यू। वन इक्वल टू 3 है मीन्स ए इक्वल टू 1/3 वैल्यू र बाकी को टर्म कुन छ +2। 2 इक्वल टू यहाँ बाकी को टर्म कुन छ 6a प्लस बी। अब 2 इक्वल टू 6 टाइम्स 1/3 प्लस बी कैंसिल और 2 इक्वल टू 2 प्लस बी कैंसिल, तो बी इक्वल टू 0 वैल्यू। त हामीलाई ए को भ्यालु पनि आइहाल्यो, बी को भ्यालु पनि आयो। भ्यालु कसरी यो बुझ्नु, पहिलामा चेक गरियो यो फर्ममा छ कि छैन, यो फर्ममा छ कि छैन दुइटै। त हाम्रो क्वेशन छ त्यो फर्ममा, ठीक। त त्यो फर्ममा छ भने यसको एउटा मेथड अफ सल्भिङ यो छ, p प्लस क्यू बराबर a टाइम्स डेरिभेटिभ अफ ax प्लस b प्लस c प्लस b। यो एउटा फर्म हुन्छ। हाम्रो यो क्वेशन त्यो फर्ममा गइहाल्यो। तब p को ठाउँमा हाम्रो के थियो 6, q को ठाउँमा के थियो 2, त यही लेखिदिए। a एउटा भेरिएबल मानिहाले हामीहरू र यसको डेरिभेटिभ मिन्स यो तलवाला पोर्सनको डेरिभेटिभ गर्दा यति आएको थियो, त यसको यो डेरिभेटिभलाई म यहाँ पुट गरिदिएँ। ए टाइम्स यो डेरिभेटिभ आइहाल्यो प्लस बी एउटा अर्को भेरिएबल भ्याल्यु। अब यहाँ 6x थियो मिन्स x को कोफिसिएन्टमा के छ 6, यहाँ x को कोफिसिएन्टमा के छ 18a। त्यसरी हामी लेख्न सक्छौँ 6 इक्वल टू 18a। या फिर इक्वेट गरिदिएँ म दुईटै टर्मलाई लेखिहाल्नु। यहाँ इफ कसैले लेख्नु मन छ यहाँ इक्वेटिङ सरी इक्वेसन लेखिहाल्यो, इक्वेटिङ करेस्पोन्डिङ कोफिसिएन्ट या फिर एलिमेन्ट। कोफिसिएन्ट लेखिहाल्नु या एलिमेन्ट। कोफिसिएन्ट राख्नुहुन्थ्यो भने 6 इक्वल टू 18 भइहाल्थ्यो। म पुरा एलिमेन्ट नै लिइहालेछु। मिन्स यहाँ हेर्नु 6x बराबर 18x प्लस ए भइहाल्यो, 6x बराबर 18x प्लस ए भइहाल्यो। त्यसलाई सल्भ गर्दा ए को भ्यालु 1/3 आइहाल्यो र 2 बराबर यो बाँकीको रिमेनिङ टर्म भइहाल्छ हाम्रो। 2 बराबर 6a प्लस बी, त ए को भ्यालु 1/3 आइहाल्यो। त यहाँ राखिहाल्यो ए को भ्यालु 1/3, त यहाँ 2 यहाँ पनि 2, त यो 2 यो साइड गयो भने क्यान्सल आउट भइहाल्छ, त बी को भ्यालु हामीलाई 0 आइहाल्छ। ओके 6x प्लस 2 लाई ए टाइम्स 18x प्लस 6 प्लस बी को फर्ममा हामी लेख्न सक्थ्यो। 6x प्लस 2 लाई हामीहरू ए को भ्यालु के आएको थियो 1/3, 18x प्लस 6 को फर्ममा राख्न सक्छौँ प्लस बी को भ्यालु 0। मिन्स फाइदा के भयो, यो पुरा टर्मलाई म सब्स्टिट्युट गरिदिन्छु योमा। क्वेसनमा के छ लेट, यहाँ लेट गरेको छुइनँ मानिहाल्नु, लेट आई इक्वल टू यति छ। त हाम्रो आई जो भइहाल्छ न्यू आई, न्यू आई जो भइहाल्छ त्यो हुन्छ 1/3 टाइम्स 18x प्लस 6 प्लस 0 dx बाई कति छ यहाँ क्वेसनमा 9x स्क्वायर प्लस 6x प्लस 26 यही छ। अब 1/3 18x प्लस 6 dx इक्वल टू 26। अब 1/3 एउटा कन्स्टेन्ट छ, त्यसलाई म बाहिर निस्काइहालेँ 1/3 बाहिर। अब माथि अब बाँकी इन्टिग्रेसन के भइहाल्यो 18x प्लस 6 बाई 9x स्क्वायर प्लस 6x प्लस 26 dx। अब यहाँ नोटिस गर्नु जो पैटर्न को बारे में हमें डिस्कस गरें मीन्स इंटीग्रेशन अफ यस्तो वाला पैटर्न, तो इसको आंसर के हुन्थ्यो लग, इसको आंसर के हुन्थ्यो लग fx।
तो यो केसमा यसको एन्सर भइहाल्छ लग तलवाला के छ एक्स स्क्वायर प्लस सरी 9x स्क्वायर प्लस 6x प्लस 26 म किन राखेँ भने यसको डेरिभेटिभ हेर्नु यसको डेरिभेटिभ हामीले माथि पनि गरिसकेका थियौँ जो कि हुन्छ 18x प्लस 6 त मिन्स तलको डेरिभेटिभ माथि छ भने लग तलवाला प्लस सी त्यही यसको एन्सर भइहाल्यो होप्सो कि सबैलाई समझमा आयो होला अब एउटा अझै प्याटर्न म सिकाइदिन्छु त्यसको लागि नेक्स्ट मार्कर चलो ओरेन्ज एउटा प्याटर्न यो छ सपोज प्याटर्न याद राख्नु इंटीग्रेशन ऑफ पावर रूल यो पावर रूल छ हेर्नु मानिहाल्नु कुनै एउटा फंक्सन छ fx कुनै एउटा फंक्सन fx छ जसको होल को पावर n छ र त्यो फंक्सन को डेरिभेटिभ त्यसको मल्टिप्लिकेसन को फर्ममा छ देन त्यसमा हामीहरु डाइरेक्टली पावर रूल अप्लाई गर्न सक्छौं मीन्स एक्जाम्पलमा बेसिक एक्जाम्पल लिँदा एक्जाम्पल सपोज 4x सपोज एउटा इंटीग्रेशन यो फर्ममा छ मीन्स तल भित्रवालाको पोर्सनको डेरिभेटिभ गर्दा हामीहरु के आउँछ 4x + 0 आई मिन 4x नै आउँछ त 4x भित्रवाला पोर्सनको डेरिभेटिभ मल्टिप्लिकेसनको फर्ममा छ त यस्तोमा के गर्यौं हामीहरु कुन प्याटर्नमा जान्छ यो वाला प्याटर्नमा गइहाल्छ त त्यस्तो प्याटर्नमा गयो भने डाइरेक्टली पावर रूल अप्लाई गरिदिने मीन्स 2x + 1 को पावर रूल यहाँ 3 छ त 3 + 1 डिवाइड बाइ 3 + 1 प्लस c मीन्स यसको इंटीग्रेशन सिम्पली r4/4 हुन्छ प्लस c दैट्स ऑल ये एउटा प्याटर्न हो हाँ यसको रिलेटेड क्वेशन सोध्न सक्छ तर यो प्याटर्न याद राख्नु हाँ यसमा जरुरी छैन हामीलाई सपोज यस्तो क्वेशन पनि दिन सक्छ नि 2x + 4 डिवाइड बाइ 20 अब यसको इंटीग्रेशन भन्छ गर्नको लागि यो एउटा क्वेशन भन्नु क्वेशन 4 यसको इंटीग्रेशन गर्न भन्दा भने यसलाई पहिला मल्टिप्लिकेसन को फर्ममा राखेन दुईटैलाई 4 लाई यहाँ हेर्नु x² + 4x + 20 रुट भनेको 1/2 हुन्छ पावर यसले फर्दर लग्दा 2x + 4 टाइम्स यो 1/2 तल पोजिटिभ छ मीन्स माथि गयो भने नेगेटिभ भइहाल्छ 4x + 20 - 1/2 dx अब यहाँ हेर्नु भित्रवाला पोर्सनको डेरिभेटिभ गर्नु त 2x भित्रवाला पोर्सनको डेरिभेटिभ गर्दा 2x + 4 नै आउँछ जो कि एक्चुअलमा मल्टिप्लिकेसनको फर्ममा छ त्यसलाई डाइरेक्टली म पावर रूल अप्लाई गरिदिन्छु किनकि यो हाम्रो कुन प्याटर्नमा गइहाल्यो यो वाला प्याटर्नमा गइहाल्छ माथि वालामा यो वाला प्याटर्नमा गइहालेको छ त्यसैले म डाइरेक्टै पावर रूल अप्लाई गरिदिए 4x² 20 पावर रूल अप्लाई गर्दा -1/2 + 1 फेरि -1/2 + 1 + c तो भइहाल्यो हाम्रो सोलुसन x² + 4x + 20 1/2 1/2 + c यसलाई सिम्प्लिफाई गर्दा 2 टाइम्स 4x + 20 + c यही हाम्रो सोलुसन भइहाल्यो अब एउटा कुरा म नोटिस गर्नु तपाईमा म यसको यो क्वेशनको बारेमा भने थिए म एउटा अर्को कन्सेप्टले पनि सिकाउन सक्छु यो त पुरा बुक वाला भइहाल्यो एउटा अर्को कन्सेप्ट ले म बनाउँछु कन्सेप्ट त्यही छ एक्चुअलमा नजरिया फरक भइहाल्छ एउटा क्वेशन नम्बर 6 बुझिहाल्नु एउटा क्वेशन छ 2x + 3 x² + 4x + 5 dx अब हेर्नु
पहिला म हेर्छु यो प्याटर्न कस्तो छ, मिन्स तलवाला तलवालाको डिग्री कति छ 2, माथिवालाको डिग्री 1 छ, मिन्स यसको पावर 2 छ, यसको पावर 1 छ कि छैन? त्यही फर्ममा छ। त म यो त बुझिहाल्छु यसको डेरिभेटिभ माथि बन्न सक्छ, एनी हाउ त बन्न सक्छ। त म तल इमेजिन गरिहाल्छु यसको डेरिभेटिभ के छ, यसको डेरिभेटिभ के हुन्छ 2x + 4 हुन्छ। मलाई कसरी पनि यो माथिको टर्मलाई 2x + 4 बनाउनु छ। त हामीले 2x त अलरेडी छ, यहाँ 3 छ, तर हामीलाई चाहियो के 4, त मानिहाल्ने म 4 बनाइहालेँ, 2x + 4 बनाइहालेँ, ठिक। अब 4 बनाइहालेँ, तर एक्चुअलमा के थियो 2x + 3 थियो। त +1 गरेँ, +1 गरेँ तब 4 भयो। त +1 गरेँ भने -1 पनि गर्नुपर्छ, x² + 4x + 5। यो कुरा बुझ्नुहुन्छ? बुझ्नुभयो? हेर्नु, पहिला म नोटिस गरिहालेँ यो प्याटर्न माथि डिनोमिनेटरमा डिग्री 2 छ, माथि 1 छ, मिन्स यो एउटा प्याटर्नमा जान सक्छ। कुन प्याटर्नमा? त तलको डेरिभेटिभ माथि लगवाला प्याटर्नमा जान सक्छ। त म तलको डेरिभेटिभ निकालिहालेँ, जो कि एक्चुअलमा यो आयो 2x + 4 आयो। तर हाम्रो माथिको टर्म त 2x + 3 छ। त मलाई एनी हाउ माथिको टर्मलाई 2x + 4 बनाउनु छ। त म 2x + 4 कसरी बनाउने? 2x + 4 बनाउनु छ मलाई। त 2x अलरेडी थियो, +3 थियो, त फेरि +1 गरिदिए त 2x + 4 आइहाल्यो, एउटा प्याटर्न आइहाल्यो। अब +1 गरेछु त -1 पनि गर्नुपर्छ, यही गरेँ। अब 2x + 4 -1 x² + 4x + 5 भइहाल्यो dx। अब फर्दर जाँदा दुईवटा फर्ममा डिभाइड गरिदिए, 2x + 4 x² + 4x + 5, यो -1 बाहिर आइहाल्यो। अब इंटीग्रेशन dx by x² + 4x + 5। अब तलको डेरिभेटिभ माथि, मिन्स लग तलवाला +5 माइनस। अब यहाँ हेर्नु, जो हामीहरू सेकेन्ड क्वेसन प्र्याक्टिस गरेका थियौँ, जसलाई हामीहरू पर्फेक्ट स्क्वायर बनाउने ट्राई गरेको थियौँ, त्यही क्वेसनको फर्ममा गइहाल्यो। अब यसलाई पर्फेक्ट स्क्वायर फेरि बनाइहाल्ने, x² + 2x टाइम्स 2, यो 2x टाइम्स 2 मिन्स 4x भइहाल्यो। अब म पर्फेक्ट स्क्वायर बनाउनु छु, मिन्स यहाँ 2 छ, मिन्स 2 को स्क्वायर गर्नुपर्छ। अब 2 को स्क्वायर त हामीहरू एक्स्ट्रा आफै मनले थापिहाले, जो थाप्यो त्यसलाई घटाइदिने, बाँकी रिमेनिङ टर्म +5। अब यो टर्मलाई त्यस्तै राखिहाल्नु, तल आइहाल्छ माइनस dx, यो पर्फेक्ट स्क्वायरमा गइहाल्यो, सरी x + 2 एउटा पर्फेक्ट स्क्वायरको फर्ममा गइहाल्यो। अब हेर्नु, -2 को स्क्वायर मिन्स 4 भइहाल्यो, -4 + 5 +1 हुन्छ, त +1 को स्क्वायर। अब यो त एउटा हाम्रो फर्मुला छ, एउटा 1/x² + a², द्याट इज इंटीग्रेशन अफ 1/a² + x², एउटा फर्मुलै छ हामीलाई। यो फर्मुला के छ? -1/a, यो वाला फर्मुलामा गइहाल्छ। त मिन्स 1/a tan इन्भर्स x/a + c। 1/a को ठाउँमा के छ यहाँ 1, tan इन्भर्स x को ठाउँमा के छ x + 2, a को ठाउँमा के छ 1 + c। त ओभरअल हाम्रो सोलुसन भइहाल्यो log x² + 4x + 5 माइनस tan इन्भर्स x + 2 + c। यो हाम्रो सोलुसन भइहाल्यो। एउटा इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट, VBI dx इंटीग्रेट x - alpha x - beta where beta is greater than alpha। यो क्वेसनमा 11 क्लासको एउटा राम्रो थ्योरी के हुन्थ्यो भने, जुन टर्म इंटीग्रेट गर्न हार्ड हुन्छ त्यसलाई लेट गरिहाल्ने। त यसमा त हामीले दुईटै टर्म छ, यो पनि हार्ड लागिरहेछ, यो पनि हार्ड लागिरहेछ। त कुनलाई पुट गरिदिने? लेट होइन, पुट गरिदिने।
त्यसमा हामीले हिन्ट दिइहालेछ बीटा ग्रेटर छ, त बीटा वाला टर्मलाई म पुट गरिदिरहेको छु। पुटिङ यसलाई लेट आई इक्वल टु यति, पुटिङ एक्स माइनस बीटा बराबर टी स्क्वायर। अब स्क्वायर किन पुट गरेँ, किनभने यो माथिमा हाम्रो जो क्वेसन छ त्यो रुटमा छ, त मलाई रुट हटाउनु छ, मेरो मोटिभ हो रुट हटाउने, त्यसैले म स्क्वायर राखिहालेँ। अब नाउ डिफ्रेन्सिएटिङ above with respect to x, यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ, 1 माइनस 0 बराबर 2t टाइम्स dt बाई dx, मिन्स dx इक्वल टु 2t dt को फर्ममा आइहाल्यो dx हाम्रो। चल अब यो सबै टर्म, अब एउटा जो कुरा यसलाई यति पुट गरेँ मिन्स x बराबर टी स्क्वायर प्लस बीटा लेख्न सक्छु। यो एउटा कुरा याद राख्नु, एउटा इक्वेसन, दुईटा इक्वेसन, थर्ड इक्वेसन फर्ममा राख्दा इजी हुन्छ याद गर्न। नाउ यो तीनटै इक्वेसनवाला पोर्सनहरूलाई म पुट गरिरहेको छु, सब्स्टिट्युट गरिरहेको छु भ्यालुहरूलाई, जो कि छ हाम्रो यो के छ, रुट अन्डर एक्स माइनस अल्फा के टाइम्स एक्स माइनस बीटा, यो छ हाम्रो इन्टिग्रेसन। अब हामीहरू dx भनेको के भ्यालु 2t dt, त्यस्तै x भनेको के आइहाल्यो हाम्रो, x हाम्रो आएछ टी स्क्वायर प्लस बीटा, त टी स्क्वायर प्लस बीटा माइनस अल्फा। ठिक, यो पुरा टर्म भनेको टी स्क्वायर मानेछौँ हामीहरू। ठिक, यो रुटमा छ। अब 2t dt टी स्क्वायर प्लस बीटा माइनस अल्फा। अब यो टी स्क्वायर जो छ, स्क्वायर छ माथि रुट छ, मिन्स टी बाहिर आइहाल्छ, टी बाहिर आइहाल्यो। अब यो टी क्यान्सल आउट भइहाल्छ, मिन्स 2 dt अब भित्र बसिहाल्यो टी स्क्वायर प्लस बी माइनस टी स्क्वायर प्लस हो यो टी स्क्वायर प्लस बीटा माइनस अल्फा। अब त यही टर्म बाँकी रहिहाल्यो हाम्रो। अब यो त कुनै फर्मुलामा गइरहेको छैन, यो वाला फर्मुला थियो नि हाम्रो 1 बाई रुट अन्डर ए स्क्वायर समथिङ वाला फर्मुला थियो, कुनैमा गइरहेको छैन। त्यसको लागि त यो टर्म पनि ए स्क्वायरको फर्ममा हुनु पर्थ्यो, छैन, यो 2 बाहिर निस्काइहालेँ म, टी स्क्वायर। अब नोटिस गर्नु यो कुरा, हाम्रो बीटा ठुलो छ, त्यसैले म रुट बीटा माइनस अल्फाको होल स्क्वायर लेख्न सक्छु। हेर्नु अब म गरेँ के, एक्चुअलमा यहाँ के गरेँ त्यो हेर्नु। एक्चुअलमा फर्मुलामा के छ, फर्मुला त हाम्रो यो छ 1 बाई एक्स स्क्वायर रुट ओभर एक्स स्क्वायर प्लस माइनस ए स्क्वायर, यही रिलेटेड फर्मुला छ हाम्रो। तर हामीलाई त टी स्क्वायरको फर्ममा त आइहालेछ, तर यो वाला टर्म त गायब छ, मिन्स हामीलाई एउटा ए स्क्वायरको फर्ममा पनि चाहियो, तब पर्फेक्ट फर्मुलामा हामी अप्लाई गरिदिन्थ्यो। तर ए स्क्वायरको फर्ममा त छैन यहाँ केही, त म बनाउन ट्राई गरेँ। बीटा माइनस अल्फालाई स्क्वायरको फर्ममा लग्न ट्राई गरेँ, ए स्क्वायरको फर्ममा लग्न ट्राई गरेँ। बीटा माइनस अल्फा मिन्स रुट अन्डर बीटा माइनस अल्फाको होल स्क्वायर गर्न सक्छु। स्क्वायर रुट क्यान्सल गर्थ्यो, यो रुट यो स्क्वायर यो रुट क्यान्सल गरेर फेरि त्यहीमा आइहाल्छ, त्यसैले म यसलाई यो फर्ममा राखिहालेँ, बीटा माइनस अल्फाको रुटको होल स्क्वायर। अब क्वेसन आउन सक्छ, अल्फा माइनस बीटाको फर्ममा किन लिएन, किनकि अगर अल्फा माइनस बीटाको फर्ममा लिन्थ्यो भने हामीलाई थाहा छ क्वेसनमा बीटा इज ग्रेटर देन अल्फा। अगर अल्फा माइनस बीटाको फर्ममा लग्थ्यो भने भित्र जो रुट आएछ त्यसमा इमेजिनरी फर्ममा गइहाल्थ्यो, मिन्स नेगेटिभ ठुलो भइहाल्थ्यो। यो दुईटैले सेपरेट गर्दा नेगेटिभको फर्ममा आइहाल्छ, किनकि हामीलाई यो कन्डिसनैमा दिएछ बीटा ग्रेटर हो अल्फाबाट। त्यसैले अल्फा माइनस बीटा गर्थ्यो भने रुटको भित्र नेगेटिभ आइहाल्थ्यो, मिन्स इमेजिनरी फर्ममा गइहाल्थ्यो, जो कि हाम्रो सोलुसन आउँदैन। त्यसैले अल्फा माइनस बीटामा लग्यो। अब सिम्पल फर्मुला अप्लाई गरिदिए,
सिम्पल फर्मुला अप्लाई गर्दा यो हुन्छ के 2 टाइम्स लग टी प्लस भित्रवाला पोर्सन टी स्क्वायर प्लस बी माइनस अल्फा भित्रमा जुन छ सबै प्लस सी। यो त फर्मुलै हो हाम्रो, माथि हेरेको फर्मुलाबाट। फर्मुला के छ हाम्रो 1/√अंडर एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला के हुन्छ लग एक्स प्लस भित्रवाला टर्म प्लस सी। त्यही फर्मुलामा यसलाई अप्लाई गरिदिए, तर यहाँ त टी छ त्यसैले टीको फर्ममा राखेर टी छ, यहाँ प्लस यो टी छ, यो पनि टी छ, प्लस यो टी हो यो प्लस हो। अब हामीहरू टी भनेको कसलाई लेट गरेछु, जसलाई लेट गर्छु त्यसलाई सब्स्टिट्युट गरिदिएँ। टी भनेको रूट अंडर एक्स माइनस बीटा भइहाल्यो, किनकि टी स्क्वायर भनेको एक्स माइनस बीटा भइहाल्थ्यो, त मात्र टी छ मिन्स रूट ओभर आइहाल्छ। अब यो पूरा टर्म त एक्चुअलमा सिम्प्लिफिकेसनै हो यो वाला टर्मको, अल्फा माइनस बीटाको माथि नै हेरे, सरी एक्स माइनस अल्फाको प्लस सी। त्यसलाई फेरि एक लाइन लेखिदिरहेको छु लग एक्स प्लस यो कसरी भयो भने हामीहरू एक्स माइनस बीटालाई टी स्क्वायर मानेछौँ, एक्स भनेको टी स्क्वायर प्लस बीटा, त यहाँ हेर्नु त टी स्क्वायर प्लस बीटा आइहाल्यो, त यही एक्सलाई म यहाँ सब्स्टिट्युट गरिदिएँ, सरी यहाँ सब्स्टिट्युट गरिदिएँ, माइनस अल्फा आइहाल्यो, प्लस सी भनेको इन्डिफिनेट फर्मको इन्टिग्रेसन छ त्यसैले प्लस सी। यो हाम्रो सोल्युसन। इट्स भेरी इम्पोर्टेन्ट, यो क्वेसन हाइलाइटेड हो। इन्टिग्रेसन अफ स्पेशल ट्रिगोनोमेट्रिक फंक्शन, योबाट पनि धेरै सोध्छ, आई मिन एनइबीको हिसाबले भेरी भेरी इम्पोर्टेन्ट। बीपीआई एउटा 3 मार्क्समा सोध्ने गर्छ, हाई प्रोबेबिलिटी भनिदिन्छ। यसलाई सल्भ गर्ने एउटा तरिका पनि छ, इजी छ यो, 1 माइनस 2 cos x। अब यसलाई सल्भ गर्ने तरिका बेस्ट, जति टर्म छ नि सबैलाई सेकेन्ड डिग्री साइन कोसमा लग्नु, मिन्स यहाँ एउटा टर्म छ यहाँ एउटा टर्म छ, दुइटै छ, दुइटै यहाँ हेर्नु त कसको डिग्री कति छ 1, यहाँ त कुनै डिग्री नै छैन, त हाम्रो मोटिभ के हुन्छ यस्तो क्वेसनमा, मोटिभ के हुन्छ साइन कसको सेकेन्ड डिग्रीमा लग्ने, सेकेन्ड डिग्रीमा लग्ने मोटिभ छ। सेकेन्ड डिग्री मिन्स साइन स्क्वायर कस स्क्वायरको फर्ममा लग्ने, या यहाँ x/2 पनि हुनसक्छ, यहाँ x पनि हुनसक्छ, तर मेन मोटिभ हो साइन र कोसको सेकेन्ड डिग्रीमा हुनुपर्छ। यहाँ छ छैन, तब कसरी लग्ने हामीलाई थाहा छ, dx इक्वल टु 1 भनेको साइन स्क्वायर x/2 प्लस कस स्क्वायर x/2 लेख्न सक्छु, माइनस 2 टाइम्स। अब कस एउटा फर्मुला याद होला 10 क्लासमा धेरै युज हुन्थ्यो, cos 2x को फर्मुला हुन्छ cos स्क्वायर x माइनस साइन स्क्वायर x, यो हुन्थ्यो, तर यहाँ के छ x छ, एक्चुअलमा हाम्रो फर्मुलामा त cos x छ, त यहाँ के भइहाल्छ x/2 भइहाल्छ, त म यही लगाइहालेँ 2 cos स्क्वायर x/2 माइनस साइन स्क्वायर x/2। यसलाई म अलिक क्लियर फर्ममा हटाइदिन्छु, अब क्लियरली हेर आउँछ। साइन स्क्वायर x/2 कहाँबाट आयो, cos 2a को फर्मुलाबाट, 2x को फर्मुलाबाट आयो, जो कि हुन्छ cos स्क्वायर x माइनस साइन स्क्वायर x, तर यहाँ त x मात्र थियो त्यसैले x/2 को फर्ममा लगिहालेँ। अब भयो के dx साइन स्क्वायर x/2 प्लस cos स्क्वायर x/2 माइनस 2 cos स्क्वायर x/2 प्लस 2 साइन स्क्वायर x/2।
यो फर्ममा गइहाल्यो। अब सिम्प्लिफाई गरिदिने, यो र यो एउटा लाइक टर्म हो र यो र एउटा लाइक टर्म हो। र सिम्प्लिफाई गर्दा dx 3 sin स्क्वायर 3 sin स्क्वायर x/2 माइनस cos स्क्वायर x/2 यतिसम्म भइहाल्यो। अब दुईटै त आइहाल्यो सेकेन्ड डिग्रीको फर्ममा। हाम्रो मोटिभ के थियो? साइन कसको सेकेन्ड डिग्रीमा लग्ने। आइहाल्यो दुईटै, मोटिभ सक्सेसफुल। अब गर्ने के? डिभाइड गरिदिने। डिभाइडिङ यहाँ पहिला हटाइदिन्छु यसलाई। अब के गर्ने? यहाँ डिभाइड गरिदिने। डिभाइडिङ नुमिनेटर एन्ड डिनोमिनेटर बाई, यहाँ हेर्नु के छ? यहाँ कस छ, कस स्क्वायर छ त कस स्क्वायर। यहाँ डिग्रीमा के छ? x/2 छ त x/2 बाई x/2 ले। अगर कस स्क्वायर x मात्र हुन्थ्यो त डिभाइड केले गर्थे? कस स्क्वायर x ले। अगर कस स्क्वायर x/3 हुन्थ्यो भने डिभाइड कसले गर्थे? x/3 ले। मेन मोटिभ कस कुन फर्ममा आएछ? कस स्क्वायर कुन फर्ममा आएछ? कस स्क्वायर x/a को फर्ममा आएछ, के को फर्ममा आएछ? जुन फर्ममा आएको होला त्यो फर्मले डिभाइड गरिदिने। मोटिभ हुन्छ यहाँबाट कसलाई 1 बनाउने। मोटिभमा आइहाल्यो। अब डिभाइड गरिदिने। कस स्क्वायर केमा छ? x/2 को फर्ममा, त कस स्क्वायर x/2 को फर्ममा डिभाइड गरिदिने यसलाई, किनकि कस वाला टर्मलाई अब 1 बनाउँछ हामीले। मोटिभ छ कस वाला टर्म जो छ कस स्क्वायर वाला टर्म, त्यसलाई 1 बनाउने। त्यसलाई 1 कसरी बनाउने? जुन टर्म छ त्यहीलाई डिभाइड गरिदिने। त्यो इन्टिग्रेसन माथि केही छैन भने 1 हुन्छ, त 1 बाई, मलाई यसलाई 1 बनाउनु छ त 1 बाई कस स्क्वायर x/2 dx, त्यस्तै 3 sin स्क्वायर x/2 कस स्क्वायर x/2 माइनस कस स्क्वायर x/2 बाई कस स्क्वायर x/2। तब के हुन्छ? 1 बाई कस भनेको सेक स्क्वायर x/2 dx। अब तल tan स्क्वायर भइहाल्यो x/2 माइनस 1। यसलाई म फर्दर लग्दा सेक स्क्वायर x/2 dx माइनस 3 tan x/2 को होल स्क्वायर माइनस 1 को होल स्क्वायर। यो फर्ममा गइहाल्यो। यो 3 छ, यो 3 छ। यो 3 छ। मलाई यसलाई स्क्वायरको फर्ममा लगे, त्यसैले √3 राखिदिएँ। √3 को स्क्वायर गर्दा 3 आइहाल्छ। अब यो फर्ममा आइहाल्यो। यो फर्ममा आयो भने जुन टर्म हार्ड लागिरहेछ, अब यसमा तपाईँलाई कुन हार्ड लागिरहेछ? यो टर्म सबैलाई हार्ड लाग्दै होला हेर्नुमा। त जुन टर्म हार्ड लागिरहेछ त्यसलाई पुट गरिदिने। पुटिङ 3 tan x/2 इक्वल टु मानिहाल्नु, म t नै मानिहालेँ। अब यसको डेरिभेटिभ गर्दा के हुन्छ? यसको अब यसलाई डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टु x। अब यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ? d tan x/2 टाइम्स √3 dx dt बाई dx। अब √3 बाहिर, अब tan को डेरिभेटिभ के हुन्छ? सेक, यहाँ स्क्वायर, सेक स्क्वायर। अब एक्चुअलमा tan x को फर्मुला हुन्छ सेक स्क्वायर x, तर यहाँ के छ? x/2 छ त x/2 राखिहाल्ने। x लाई कसले रिप्लेस गरिदिए? x/2 ले। त जसले रिप्लेस गरिदिए त्यसको डेरिभेटिभ मल्टिप्लाईमा, जो कि हुन्छ 1/2 इक्वल टु dt dx। फास्ट भइरहेछ भने अलि रिपिटेटिभली हेर्दा हुन्छ। यसलाई फर्दर सिम्प्लिफाई गर्दा के हुन्छ? √3/2 सेक स्क्वायर x/2 इक्वल टु dt dx। और अब यसलाई म यहाँ बनाइदिएको छु। और √3/2 सेक स्क्वायर x/2 इक्वल टु dt बाई dx छ। अब हेर्नु माथिको टर्म हाम्रो के छ? यो छ, त म यसलाई यो फर्ममा लागिहाल्छु।
मलाई यो पुरा टर्मलाई माथिको फर्ममा बनाउनु छ। त के गर्ने, सेक स्क्वायर x/2 यो डिभाइडमा छ, यो साइड आयो भने मल्टिप्लाईमा dt। अब यो 2 छ डिभाइडमा छ त माथि गयो मल्टिप्लाईमा √3 डिभाइडमा आइहाल्यो। त मिन्स सेक स्क्वायर x/2 dx इक्वल टु 2/√3 dt यो हुन्छ। अब सबै भ्यालु सब्स्टिट्युट गरिदिने आईमा, जो कि आई हाम्रो यो छ। त हुन्छ के भने आई इक्वल टु 2√3 dt t स्क्वायर माइनस 1 को स्क्वायर √2/3 बाहिर आइहाल्यो dt t स्क्वायर माइनस 1 को स्क्वायर। अब डाइरेक्टै फर्मुलामा गइहाल्छ 2/3 बाहिर। यो हाम्रो एउटा फर्मुला छ नि डाइरेक्ट वाला, इंटीग्रेशन अफ 1/x स्क्वायर माइनस a स्क्वायर को फर्मुला के हुन्छ 1/2 यसको फर्मुला के हुन्छ 1/2a log x माइनस a x प्लस a। त a को ठाउँमा के छ 1, त 1/2a log x को ठाउँमा के छ t माइनस a, त a को ठाउँमा 1 प्लस c। अब यो 2 र यो 2 क्यान्सल, त 1/√3 log t को भ्यालु के थियो हाम्रो √3 tan x/2 माइनस 1। फेरि यहाँ राखिदिने t को भ्यालु सब्स्टिट्युट गरिदिए बेसिकली प्लस c। यो हाम्रो सोलुसन। यस्तो टाइपको क्वेसन धेरै सोध्छ, त्यसैले यो क्वेसनलाई प्रायोरिटी दिनु होला, सेल्फ ट्राई गर्नु होला। र यस्तै एउटा क्वेसन आउँछ, यस्तै फर्ममा सोधिदिन्छ हामीलाई हाइपरबोलिक वाला। यहाँ सपोज यहाँ थियो हाम्रो लेटस से जस्तो कि भइहाल्यो हाम्रो क्वेसन सोधिदियो dx इक्वल टु 4 + 3 साइन हाइपरबोलिक x। अब यसलाई कसरी बनाउने, त्यही मोटिभ, फेरि त्यही गर्ने मोटिभ के छ हाम्रो साइन हाइपरबोलिक। अब त्यहाँ साइन मात्र थियो, यहाँ हाइपरबोलिक छ, त्यसैले साइन हाइपरबोलिक कोस हाइपरबोलिकलाई सेकेन्ड डिग्रीको फर्ममा राख्ने, सेकेन्ड डिग्रीको फर्ममा राख्ने। अब त्यसको लागि त रिलेसन याद हुनु पर्यो। त्यो रिलेसन म डेरिभेटिभ पार्ट 1 मा पुरा राम्ररी रिलेसन एक्सप्लेन गरिदिएछु विथ ट्रिक्स, कसरी याद राख्ने। त्यो रिलेसन यहाँ पुट गरिदिने सेम यही फर्ममा। इन्टिग्रेसनको लास्ट हाम्रो इंटीग्रेशन of rational fraction। यसको लागि एउटा म टेबल बनाइदिन्छु। पहिला यसको लागि नि दुईटा फर्म याद राख्नुपर्छ हामीलाई। पहिला प्रोपर फ्र्याक्सन कसलाई भन्छ, प्रोपर फ्र्याक्सन इम्प्रोपर फ्र्याक्सन। 5-6 मा धेरै सुने होला, अहिले बिर्सिहाल्यो होला मेबी। प्रोपर फ्र्याक्सन भनेको एउटा फंक्सन fx हो, अर्को फंक्सन gx हो, रेसिप्रोकलको फर्ममा छ। र gx को जो डिग्री हुन्छ डिग्री अफ gx इज ग्रेटर देन डिग्री अफ fx, त्यसलाई हामीले भन्छौँ प्रोपर फ्र्याक्सन। त्यसको जस्ट उल्टा, अगर डिग्री अफ fx इज ग्रेटर देन डिग्री अफ gx, त्यो भइहाल्यो इम्प्रोपर फर्म। यसको इक्जाम्पल हुन्छ x² + 2x + 3 x + 1, यो भइहाल्यो हाम्रो प्रोपर फ्र्याक्सन। इम्प्रोपर फ्र्याक्सन भनेको जस्ट अपोजिट मानिहाल्नु 3/x + 1। अब म किन भने यो कुरा, डिग्री भनेको थाहा छ कि छैन त्यो पहिला भनिदिन्छु अलि। डिग्री भनेको सपोज एउटा टर्म हो x² + 2x + 3 एउटा टर्म हो। अब यसको डिग्री कति हुन्छ, प्लस सबैको सेपरेट टर्महरूको डिग्री निकाल्ने। x को डिग्री कति छ 2, y को डिग्री 1, तो यो पूरा डिनोमिनेटरको डिग्री कति भइहाल्यो 2। सबभन्दा म्याक्सिमम कसको डिग्री थियो यसको 2 को, त्यही यसको डिग्री भइहाल्छ। त्यस्तै माथिवालाको भइहाल्छ 1।
x को डिग्री 1 हुन्छ त्यसैले माथिबाटको डिग्री 1 भइहाल्छ। भेरिएबलको डिग्री हेर्ने, भेरिएबलको पावर हेर्ने कति छ। फेरि x y हुन्थ्यो भने यसको पावर 1 यसको पावर 1 त यो पुरा टर्मको पावर आई मिन डिग्री भइहाल्थ्यो 2। यो त्यति इम्पोर्टेन्ट छैन तर अब काम आउँछ। हाम्रो नेक्स्ट जो हो इन्टिग्रेसन अफ रेसनल फ्र्याक्सन, त्यसको लागि एउटा प्याटर्न भनिदिन्छु जो कि इन्टिग्रेसन बाई रेसनल फ्र्याक्सन जो हुन्छ त्यो मात्र प्रोपर फ्र्याक्सनको लागि युज हुन्छ। अब हेर्नु म राखिदिएँ फ्याक्टर्स अफ जीएक्स मिन्स जीएक्स कुन फर्ममा छ, एक्स माइनस 1 को फर्ममा छ भने त्यसको करस्पोन्डिङ पार्शियल फ्र्याक्सन यो हुन्छ। पार्शियल फ्र्याक्सन भनेको के हुन्छ त्यो पहिला बुझ्नु। पार्शियल फ्र्याक्सन मिन्स दुईवटा या फिर मेनी टर्म्समा कुनै एउटा पार्टिकुलर टर्मलाई डिभाइड गरिदिने, आई मिन पार्टिकुलर फङ्सनलाई दुई या दुईभन्दा बढी टर्म्समा डिभाइड गरिदिने। जस्तै कि हाम्रो फर्स्ट क्वेसन, आई मिन माथिको थर्ड क्वेसन आई गेस 6x + 2 9x² + 6x + 26 यस्तो वाला थियो नि क्वेसन एउटा इन्टिग्रेसनमा, जसमा हामीहरू के गरेको थियो भने px + q को फर्ममा भयो भने a प्लस तलको डेरिभेटिभ प्लस b मिन्स यो वाला टर्मलाई दुईवटा फर्ममा मिन दुईवटा करस्पोन्डिङ टर्ममा डिभाइड गरिदिइहालेको थियो। त्यसलाई नै भन्छौँ डिभिजनलाई भन्छौँ पार्शियल फ्र्याक्सन मेथड। यसमा के भयो भने कुनै पनि जीएक्स एउटा डिनोमिनेटर फङ्सन हो। जीएक्स भनेको डिनोमिनेटरमा फङ्सन हो। त्यो x - a को मल्टिप्लिकेसनको फर्ममा छ भने त्यसको करस्पोन्डिङ पार्शियल फ्र्याक्सन यो हुन्छ। नोट गर्नु एउटा कुरा, मल्टिप्लिकेसनको फर्ममा भने मिन्स अगर यस्तो फर्ममा हुन्थ्यो 1/x - a x - b मा हुन्थ्यो मिन्स यस्तो फर्ममा हुन्थ्यो भने यसको करस्पोन्डिङ पार्शियल फ्र्याक्सन के हुन्थ्यो, x माइनस यो a/x - a प्लस b/x - b यो फर्ममा गइहाल्थ्यो। यसबाट फाइदा के हुन्छ, दुईवटा सेपरेट फर्ममा गइहाल्यो मिन्स यसको इन्टिग्रेसन अब इजी भइहाल्छ। त्यसैले हाम्रो मेन मोटिभ हुन्छ इन्टिग्रेसन इजी बनाउन र सल्भ गर्न। पार्शियल फ्र्याक्सन मेथड त्यसैले युज हुन्छ, धेरै इम्पोर्टेन्ट हो। अगर हाम्रो डिनोमिनेटरमा मल्टिप्लिकेसनको फर्ममा x - a छ भने त्यसको पार्शियल फ्र्याक्सन यो हुन्छ। अगर x - a को होल स्क्वायरको फर्ममा हुन्थ्यो भने एउटा 1 डिग्रीको लागि भइहाल्थ्यो पार्शियल फ्र्याक्सन, एउटा 2 डिग्रीको लागि। त्यस्तै अगर x - a को होल क्यूब छ भने एउटा 1 डिग्रीको लागि पार्शियल फ्र्याक्सन, 2 डिग्रीको लागि, 3 डिग्रीको लागि। लास्ट हो अगर सेकेन्ड डिग्री या फिर क्वाड्रेटिक फर्ममा छ भने क्वाड्रेटिक फर्ममा कुनै जीएक्स मल्टिप्लिकेसनको फर्ममा छ तर त्यो मल्टिप्लिकेसन कस्तो क्वाड्रेटिक, जस्तै कि इक्जाम्पलमा 2x² + 4 टाइम्स x - a यो फर्ममा छ भने अब त हामीले दुईटै यसको पनि पार्शियल फ्र्याक्सन निकाल्नु पर्यो, यसको पनि। त्यसको त पार्शियल फ्र्याक्सन हामीले माथि नै हेरिहाले, यो वाला भइहाल्यो, यो वाला टर्म। तर यसको त के हुन्छ थाहा छैन। त यसको पार्शियल फ्र्याक्सन यो फर्ममा जान्छ जो कि हो ax + b जो कि तलबाट जुन छ ax² + 2x² + 4 यो फर्ममा गइहाल्छ। यो यसको पार्शियल फ्र्याक्सन भइहाल्यो। आजको लास्ट क्वेसन र इन्टिग्रेसन पार्शियल फ्र्याक्सनको इन्टिग्रेसनको एउटा राम्रो क्वेसन। यसलाई आफै प्र्याक्टिस गर्न ट्राई गर्नु होला, म बनाइदिन्छु। -2x - 8 को इन्टिग्रेसन। अब यसलाई हामीहरू नोटिस गर्नु कि त्यो फर्म पनि जान सक्छ। यो 2x - 2 को वाला जो हाम्रो थियो फर्स्ट सेकेन्ड थर्ड क्वेसन, आई गेस थर्ड क्वेसनको जो फर्म थियो त्यो फर्ममा पनि जान सक्छ, तर म यसलाई पार्शियल फ्र्याक्सनको फर्ममा बनाउन चाहन्छु। त्यसको लागि के गर्छु भने तललाई मल्टिप्लिकेसनको फर्ममा राखिहालेँ मिन्स फ्याक्टर निकाल्ने, फ्याक्टराइजको फर्ममा। यसलाई फ्याक्टराइज गर्दा कति हुन्छ, 2x - 8 को फ्याक्टराइज गर्दा x - 4x + 2x - 8 x - 4 2x - 4 x + 2 र x - 4 को फर्ममा फ्याक्टराइज भयो। नोट एउटा कुरा याद राख्नु, म यसलाई जो हाम्रो थर्ड क्वेसन थियो स्ट्यान्डर्ड फर्म त्यसको फर्ममा पनि सल्भ गर्न सक्छु, तर म यसलाई एउटा इक्जाम्पलको रूपमा पार्शियल फ्र्याक्सनको फर्ममा यसलाई सल्भ गर्न गइरहेको छु। त पार्शियल फ्र्याक्सनको लागि मलाई मल्टिप्लिकेसनको फर्म चाहियो किनकि म माथि नै डिस्कस गरिदिएँ
सबै मल्टिप्लिकेसनको फर्ममा चाहियो। त म यसलाई फ्याक्टराइज गरिदिएँ र यो फर्ममा आइहाल्यो। एक्स प्लस टू एक्स माइनस फोर डिएक्स मल्टिप्लिकेसनको फर्ममा आइहाल्यो। अब पार्शियल फ्र्याक्सनको जो मेथड छ हाम्रो त्यो अप्लाई गरिदिनु। पुट एक्स प्लस वन एक्स प्लस टू टाइम्स माइनस फोर इक्वल टू, अब पहिला यसको पार्शियल फ्र्याक्सन वन ए प्लस यति प्लस यसको अब पार्शियल फ्र्याक्सन बी बाई एक्स माइनस फोर। होप सबैलाई होप सो सबैलाई समझमा आयो होला। पहिला यसको पार्शियल फ्र्याक्सन निकालिदिए यो भइहाल्यो। अब यसको निकालिदिए यो भइहाल्यो। अब यसलाई सल्भ गर्ने एक्स प्लस वन एक्स प्लस टू एक्स माइनस फोर इक्वल टू ए एलसीएम लिँदा ए टाइम्स एक्स माइनस फोर प्लस बी एक्स प्लस टू बाई एक्स प्लस टू एक्स माइनस फोर। यहाँ के गर्यो भने एलसीएम लिइहाल्यो। यो क्यान्सल यो क्यान्सल यो क्यान्सल यो क्यान्सल। अब भयो के भने एक्स प्लस वन इक्वल टू ए एक्स माइनस फोर प्लस बी एक्स प्लस टू। इसलिए म इक्वेसन वन मानिहालेँ, यसलाई म इक्वेसन टू मानिहालेँ। नेक्स्ट पेज इक्वेसन टू यो फर्ममा आइहाल्यो। अब मलाई ए को भ्यालु चाहियो र बी को भ्यालु चाहियो। त ए को भ्यालु कसरी निकाल्ने? त ए को भ्यालु निकाल्नका लागि बी वाला जो टर्म छ बीसँग कुन मल्टिप्लाई भएर छ बी प्लस टू बी टाइम्स एक्स प्लस टू। त यो वाला टर्मलाई मलाई जिरो बनाउनु छ। त एक्स प्लस टूलाई मलाई जिरो बनाउनु छ। तब त बी गायब भइहाल्छ। त्यसैले हामी ए फाइन्ड आउट गर्न सक्छौँ। त बीलाई हटाउनको लागि यो बीसँग जो मल्टिप्लाई भएको छ टर्म छ त्यसलाई मलाई जिरो बनाउनु छ। त एक्स प्लस टू बराबर जिरो मिन्स एक्स बराबर माइनस टू भइहाल्यो। त मलाई नाउ पुटिङ value of x that is x equal to minus 2 in equation 2। म x को भ्यालु माइनस टू पुट गरिदिएँ इक्वेसन 2 मा। तब के भ्यालु आउँछ त माइनस टू प्लस वन इक्वल टू ए टाइम्स माइनस टू माइनस फोर। यो टर्म त क्यान्सल नै भइहाल्छ किनकि जिरो भइहाल्छ। टू टाइम्स जिरो त माइनस वन इक्वल टू ए टाइम्स माइनस सिक्स प्लस जिरो माइनस माइनस प्लस त्यस्तै ए को भ्यालु आइहाल्यो वन बाई सिक्स। सिमिलरली अब मलाई बी को भ्यालु फाइन्ड आउट गर्नु छ। त बी को भ्यालु फाइन्ड आउट गर्नु छ मिन्स एसँग कुन मल्टिप्लाई भयो छ एक्स माइनस फोर। यो टर्मलाई मलाई जिरो बनाउनु छ मिन्स एक्स माइनस फोर बराबर जिरो ल्याउनु छ। त एक्स को भ्यालु कति पुट गर्दा एक्स को भ्यालु फोर पुट गर्दा यो टर्म जिरो हुन्छ। भयो नाउ पुटिङ x equal to 4 in equation second। so के हुन्छ 4 plus 1 equal to यो त 0 भइहाल्यो प्लस b 4 plus 2 5 equal to b plus b times 6 therefore b equal to 5 by 6। अब 5 by 6 आइहाल्यो माइनस 5 by 6 आइहाल्यो र ए को भ्यालु 1 by 6 आइहाल्यो। दुईटैको भ्यालु पुट गरिदिने पुटिङ भ्यालु अफ ए एन्ड बी इन इक्वेसन 1। अब दुईटैको भ्यालु इक्वेसन 1 मा पुट गरिदिने त हुन्छ के एक्स प्लस वन एक्स प्लस टू टाइम्स एक्स माइनस फोर इक्वल टू 1 by 6 एक्स प्लस टू प्लस 5 by 6 एक्स माइनस फोर। हाम्रो जो ए को भ्यालु र बी को भ्यालु जो आएको थियो 1 by 6 5 by 6 दुईटैलाई पुट गरिदियो। अब यहीलाई सब्स्टिट्युट गरिदिन्छु म हाम्रो इन्टिग्रेसनमा द्याट इज आई इक्वल टू आई त हाम्रो इन्टिग्रेसनमा यो आएको थियो त्यसलाई म 1 by 6 एक्स प्लस टू प्लस 5 by 6 एक्स माइनस फोर डिएक्स राख्न सक्छु। यो टर्मलाई म यो फर्ममा पार्शियल फ्र्याक्सनको फर्ममा राखिहालेँ। यो पार्शियल फ्र्याक्सनलाई म यो फर्ममा इन्टिग्रेसनमा पुट गरिदिएँ। अब इन्टिग्रेसन यसको सेपरेट इन्टिग्रेसन गरिदिएँ यसको सेपरेट इन्टिग्रेसन गरिदिएँ त 1 by 6 एक्स प्लस टू डिएक्स प्लस इन्टिग्रेसन 5 by 6 एक्स माइनस फोर डिएक्स।
1/6। अब लग लगाइदिन किनकि यसको डेरिभेटिभ के हुन्छ, x+2 को डेरिभेटिभ 1 हुन्छ, त लग तलवाला, त लग x+2 प्लस 5/6 लग x - 4। दिस मच फर टुडे, थ्याङ्क यू। यो हाम्रो एन्सर भइहाल्छ।